हामी कहाँ जाँदैछौ भाइ नुवाकोट नुवाकोट नुवाकोटमा केमा नुवाकोट भैरव स्थान मन्दिर ल हामी जाउँ जाउँ त्यहाँबाट एकजना मान्छे आएकै छैन है हामी बोलाउँदैछौँ अब तिनीहरूलाई बटाई बटाई भर्खर पुगिहाल्नु सक्दैनौँ यस्तो प्रतीक्षालय कहाँ छ भने त्यहाँ बस्नुपर्ने हुन्छ एकछिन नत्र त हामीलाई खटाउँछ भागो भागो हामी चाहिँ अब यहाँबाट होमस्टे अझै टाइम लाग्ने भएर त्यहाँ चाहिँ हाम्रो भैरव स्थान मन्दिर भन्ने जुन हाम्रो नजिकै छ हामी अहिले त्यहाँ जानेछौँ भाग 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 भाग्न भाग्न भाग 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 लो पाण्डे भेटायो हामी यहाँबाट इन्टर हुन्छौँ अब र के छ हामी त्यहीँ बस्छौँ अहिले हामी यहाँ बस्छौँ मन्दिरसम्म पनि पुगिहाल्न सकेनौँ हामी ल हेर्नुहोस् न ऊ त्यहाँ पानी घाम घमाइलो छ यहाँ पानी परेर हामी अड्किरहेका छौँ कि नकुन्ठाउँ नकुन्ठाउँ भइरहेछौँ कुर्दैछौँ त्यो एकछिनलाई पानी स्टप भएको छ हामी अब चाहिँ हामी त्यहाँ माथि पुग्ने हो अब कसरी हुन्छ बाँसकारीको तल खाल्टो रे यो चाहिँ होइन रानी पोखरी रे रानी चौतारी भन्छ यसलाई चाहिँ होइन बिग स्टोन वाज लिफ्टेड सेभेन डेज अफ मेच्युरिटी रे यो चौतारीको चाहिँ यो ठुलो जुन पार्ट छ नि ढुङ्गा त्यो चाहिँ रानीले सात दिनको सुत्केरीमा उठाएको भनेर चाहिँ त्यसरी त्यो ढुङ्गालाई सहित राखेर रा चाहिँ यो चौतारीको निर्माण यहाँ चाहिँ गरिएको रौकिरा हेर्नुहोस् लाइनसँग किरा त यत्रो लङ छ नुवाकोटको माथि तपाईँको डाँडामा रहेको मन्दिर हो हामी खास होमस्टे पनि जाने भनेको अनि यहाँ पनि हामी भाडाले ल्याउनु भएको छ हामी यहाँ छौँ जगन हाई Butuli Hi Hello Hello Tapandiju Hi Jado bhayo Yo chha lali guras yaha Asama dhakka makka thiyo aile alikati kam Yeta sale re yesma yesma lali guras funda banai ramaina राम्रो चिज पाउनुको दुःख ए यस चलिरहेको छ कुहिरोहरू पनि एकदम भइसकेको छ सो हामी चाहिँ अब यहाँबाट होमस्टे नुवाकोटको होमस्टे जुन भन्थ्यो मैले नयाँ त्यहाँ हामी जानेछौँ सो हेर्नुहोस् त मौसम
बाटो चल्यौँ भने चाहिँ हामी होमस्टेको बाटो सोरी चढ्दै जानुपर्ने रहेछ। जाम भाइ त्यहाँ पुगिसकेछ हामी अरू पार्टीहरू चाहिँ। अब हाम्रो ठाउँ आयो, अब त्यहाँ हामी भोजभोजन गर्छौँ। ऊ त्यो निलो देखिहाल्छ नि तपाईँहरूले, मेरो हात खोइ ऊ त्यो निलो हो, त्यहाँ चाहिँ रहेछ हाम्रो होमस्टे चाहिँ नयाँ बनाएको। त्यो हामी त अब आफ्नो रिलेटिभ्स छ, हामी यहाँ आएर बसिरहेको हुन्छौँ। जति पनि नुवाकोट आउन चाहनुहुन्छ, दिवाल आउन चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ जोस् होमस्टेको व्यवस्था गरेर एकदम राम्रो लाग्यो। त्यहाँ चाहिँ खान नपाएको भोकाकाहरू छन्। यो रहेछ है होमस्टे चाहिँ, तर यता चाहिँ अहिले कोरोनाको कारणले गर्दाखेरि खानपिन गर्न आउनु भनेको के पनि पाइएन। ल अब हामी मगरको त्यहाँ माथि चढेपछि अब चाहिँ हामी हाम्रो घरतर्फ जाँदैछौँ। सो अहिलेको लागि बाई।